भन्तेले 5 मारको विषयमा भनेर बताउँछ। 5 मारलाई पञ्चमार भन्छ। के मार भन्छ? पञ्चमारको विषयमा भन्छ। अनेक जाति संसारम संदाविषमने विषम गहकार गवे संतो दुखदासी पुनः पुनः गहकार कदिठोसी पुनः गेहम नकासी सबाते पासुका भका का कुटा विसंखतम विसंखार गतम चित्तम तणान कय मज्जगा साधु भन्न पछि नहटाउने के भन्छ भन्दा यहाँ भन्तेले गाथा उच्चारण गर्छु अनि अर्थ लगाउँछु कोही कोहीमा, त्यतिखेर सबैले साधु साधु अथवा अर्थ लागिन गाथा उच्चारण गरे, गाथा उच्चारण गरेर भ्याइयो भने साधु साधु भनेको अर्थ के भन्दाखेरि राम्रो हो, कल्याण होस् भन्छ। त्यसरी बुझ्न पर्यो नि। अनि साधु गर्नाले के फाइदा भयो भन्ने कुरा पनि छ नि। भगवानको पालामा 2 जना दम्पति भएका। यी दम्पतिमा उपासकले चाहिँ धर्म देशना सुन्नुभयो र लौ तिमीले घरमा भएको सम्पत्ति सबै ल्याऊ, मलाई बिदा देऊ भन्नुभयो। उनले पनि हार्न सकिन्न, छोडिदिनु, भर्खरै बिहा गरेको हार्न सक्यो। उनले पनि शासनमा सर्दा थियो, छोडिदिनु, गएर भिक्षा भगवानको शासनमा तिहार लाएर बस्यो। अनि यो कुरा कौशल राजाले चाल पाएर कान्छी रानी बनाएर राख्यो हेर्नु चाहिँ। अनि कान्छी रानी भनेर त सबै रानीलाई कौशल राजाका नि 500 जना थिए। हेर त त्यतिखेर रानी थुप्रै हुँदो रहेछ नि। अहिले त अहिलेका राजासँग त्यत्रा छैन। उतिखेर 500 हुन्थे राजाका रानीहरू। तर त्यस 500मा पनि प्रिय एकदम माया लाग्ने रानीहरू 2-3 जना हुन्थे, हो त्यस्तो नि। अनि सबै रानी भनेर सबै रानीलाई दिनको दिन फुल दिँदो रहेछन् राजा। यी कान्छी रानी भनेर एकदम प्रिय लाएर 2टा राजा, कतिवटा? 2टा फुल। 2टा फुल दिँदाखेरि एउटा फुल सुँगेर तिमी चाहिँ हाँसे, अर्को फुल सुँगेर चाहिँ रोइ। राजा छक्कै भयो। त्यहाँका भने नि अब राजाले भने किन रोएकी, किन हाँसेकी त? हाँसेको चाहिँ अरे मेरा घरका उपासक प्रवचितहरू हो, शासनमा गएर तिहार लाउनु भयो, बहुत खुसी लाग्यो, हाँसेको। अनि किन चाहिँ हाँसेको आएकी त? मेरा घरकाले अरे बात गर्नुभयो भने अरे जस्तै फुलको जस्तो बासन थियो अरे। अनि राजा छक्कै भयो यो कुरा सुनेर। अनि भगवानसँग गयो। भगवानसँग गएर लौ भगवान, हिजो भन्ते लगाएका, अस्ति भन्ते लगाएका सहित मैले मेरो राजधानीमा भोजन दान गर्छु, आइदिनुहोला। अनि अस्ति लगाएका भन्ते उनीहरू आए, राजधानीमा आए, भोजन खाए अरे। भगवानहरू सबै गएर अस्ति भर्खर लगाएका भन्तेले मात्रै देशना गर्नु पर्यो। सबै भन्ते पनि भगवान पनि जानुभयो, अरू सबै भन्ते गए, उनी भन्ते मात्रै रह्यो राजधानीमा। उनले त्यो कमडामा बसेर देशना गरेका। देशना नि आइहाल्यो पछि हेर त। देशना गर्न थाले, सिल दिन थाले, त्यो कमडै मङ्गो बसायो। हेर है, हाम्रो त्यस्तो बसाउँछ? हाम्रो त बिहान उठेर नुनले पकाल्नुपर्छ एकपालि, भएन अनि त्यो के अरे पुरुषमा दबाई हालेर दाँत घोट्नुपर्छ। एकपालि मात्रै होइन, 2 पाली 3 पाली। अझ डाक्टरसँग गएर अच्यान्या माग्नुपर्छ कति। त्यति गरेर त अझै बसाउँदैन, बसाएर हो। त्यही भएर दुःख नमान्नु, साधु गर्न नि। साधु गर्न दुःख मान्ने कि नमान्ने? त्यही भएर साधु पान्छ। गाथा उच्चारण, गाथा भन्ने बित्तिकै उपासक उपासिकाले उच्चारण साधु साधु। अहिले यो उपासकलाई हेर्नु न, प्रवचित लागेको उपासक भन्थ्यो। कौशलमा त अचम्मै परेर यो उपासिकाले, कान्छी उपासिका ठिकै भनेर यिनलाई अझ याद बढाइदिन्छु अरे। यस्तो मिल्छ।
सत्य कुरा गरी यिनले त भनेर भगवान्सँग गएर खुसी गरेर भगवान् उनीहरूले यिनको सारा हामीले यिनको देशना गर्दा यिनले पाठ गर्दा हाम्रो कमलानी बन्नु फुलको जस्तो बासना आयो मङमङ बसानी बासना आयो यो के कारणलाई के हेतु भगवान् भने महाराज अतीतको कारण पनि छ अतीतको कारण पनि छ है कारण दुई प्रकार हुन्छ है केही काम भयो भने अहिलेको पनि हुनुपर्छ अतीतको पनि हुनुपर्छ बल्ल एउटा कार्य उत्पत्ति हुन्छ त्यस्तै दिन पर्छ सबै अतीतकोलाई ल्याइयो भने मिथ्या दृष्टि हुन सकिन्छ सबै अहिलेको मात्रै ल्याइयो भने नि हुन्न हामीले हो त्यसरी ज्ञानले किलाउँदै जानुपर्छ अतीतको एउटो अहिलेको एउटो दुईवटा मिलाएर हाम्रा कार्यहरू अगाडि देखिँदै गएका छन् अतीतको कारण हो भनेर भगवान्ले भन्यो भगवान् अतीतको के कारण हो अतीतमा अरे यिनी भिक्षुले हो यस्तो धर्म देशना यस्तो पाली उच्चारण भयो यस्तो गाथाहरू उच्चारण गयो हुँदै पिछैले साधु साधु गर्दै हुन्थ्यो कसैले लो यस्तो दान भयो अरे साधु साधु लो फल्नुले दान गर्यो अरे साधु साधु लो फल्नु जग्गामा ध्यान देशना छ अरे साधु साधु त्यही भएर तपाईँहरू साधु गर्न पिछै नहट्नु बुद्ध धर्ममा साधु एकदम के अरे व्याप्त छ व्याप्त भनेको प्यान्ना नै छ त्यसो नि हामीले त्यो पहिला साधु भनेको थियो साधु सन्त आउनुभयो साधु त्यताबाट निक्थ्यौँ उनीहरू पनि होला नि एक प्रकारले साधु सन्त भनेको फेरि सन्त होइन नि टान्टा भनेको त पुरो गाउँलाई हुन्छ साधु सन्त होइन साधु भनेको राम्रो काम गरेर साधु साधु कल्याण होस् मङ्गल होस् भनेकोलाई साधु भन्छ होइन अनि लो साधु सन्त आउनुभयो सन्तलाई म्यानमारले भने तान्टा तान्टा भनेको तुर गाउँको कुरा हुन्छ सज्जन व्यक्तिलाई कस्तो व्यक्तिलाई सज्जन व्यक्ति कस्तो हुन्छ जान्नु परेन हामीले होइन सज्जन व्यक्तिमा अन्तिममा राख्दैन 5 वटा धर्म हुन्छ कतिवटा 5 वटा श्रद्धा शील श्रुत त्याग प्रज्ञा हेर्नुहोस् त हो त सन्त हो त्यसलाई बोलो सन्त भन्नु अन्तिममा हेरौँ न पञ्चशील पनि छैन भने त्यसलाई कसरी हामीले तुलो गाउँ भन्ने कसरी शान्त भन्ने कसरी सन्त व्यक्ति भन्ने हो त्यसो खाँदा हामी सबै तपाईँहरू हेर्नु तपाईँहरू हामी भन्दा तपाईँलाई भन्नु पऱ्यो नि होइन केही भन्नु पऱ्यो म त तपाईँलाई गाडी गर्थेँ भन्नु पऱ्यो नि किन बलिया हुनुभएकै चाहिन्छ कहाँ चाहिँ हुन्छ त्यो कुरा पनि त्यसो हुँदा उता पनि के अरे टिप्लिन सक्नुहुन्छ नचिप्लिने गरी भन्नु पर्छ हो त सज्जनमा 5 वटा धर्म परिपक्व हुन्छ बुझ्छ नि यी 5 वटा राख्ने श्रद्धा शील शुद्ध त्याग प्रज्ञा यिनमा शील पनि छैन भने यसलाई कसरी सन्त भन्नु यो व्यक्ति तुरो गाउँ भनेर भन्नै सकिन्न है हो त्यस्तो हुँदाखेरि त्यसो हुँदाखेरि हामीले साधु गर्न पछाडि नहट्नु हट्ने कि नहट्ने अनेक जाति संसारम संधा विषमने विषम गहाकार गवे संतो दुख जाति पुनः पुनः गहकार कदिठो से पुनः गेहम नकासे सब बाती फांस का भगा गाकुट विसंखतम विसंखार गतम चित्तम तणान खयम जगा भगवान बुद्धले बुद्ध नहुँदै पहिला उदान गर्नको यही गाथा हेर्नुहोस् त यो गाथा पनि यत्तिकै आएको होइन तपाईँलाई एकदम खुसी भयो एकदम मनमा खुसी भएछ भने जस्तो भएछ त्यो कति भएछ भित्रबाट गाना आउँछ कि आउँदैन हो त्यसलाई भन्छ उदान तपाईँहरूको चाहिँ गाना उदान भन्छ भगवान बुद्धको चाहिँ उदान अहिले मैले भनेको अनेक जात भित्रबाट खुसीले प्रेमले प्रीतिले गदगदी भएर भगवानले आफै भित्रबाट आएको नि त्यो उद्गार हो त्यसलाई उद्गारलाई उदान भनेको नि आज तपाईँलाई मैले मार्को विषय यहीँबाट सुरु हुन्छ नि तथागत हुनुभएको छ किन तथागत भनेको भन्दाखेरि तथा आगत भगवानको नाम तथागत पनि भन्छ नि बुद्ध पनि भन्छ
सिद्धार्थ पनि भन्छ, सिद्धार्थ त सानो कोना होइन। अनि बुद्ध पनि भन्छन्, यिनका अर्थ छन् एकै गरेर। अनि जीन पनि भन्छ होइन, महाइसिन पनि भन्छ। हो त भन बुद्धका नाम महेसिनलाई महाइसी ऋषि महाऋषि पनि भन्छ भन बुद्ध। अहिले यहाँ तथागत भनेको के भन्दाखेरि पहिला भगवान् बुद्धहरूले जस्तो देख्नु भएको अहिलेका बुद्धले पनि त्यस्तै देख्नु भएको छ। त्यही भएर उहाँलाई तथागत के भनेको तथागत हो। पहिलाका बुद्धहरूले पञ्चखण्ड, नामरूप, 12 आयतन, 18 धातु, 4 सत्य, कारण कार्य यिनलाई देखे। अहिलेका बुद्धले त्यस्तै प्रकारले देख्नु भएको छ। पहिलाका बुद्धले त्यस्तै प्रकारले जान्नुभयो, देख्नुभयो, अरूलाई सुनाउनु भयो। अहिले भगवान् बुद्धले पनि त्यस्तै प्रकारले देख्नुभयो। त्यही भएर उहाँ अगाडिका बुद्धहरूले देखे जस्तै जाने जस्तै अहिलेका बुद्धले जानेको हुनाले उहाँलाई तथागत भनेको के भनेको तथागत। त्यही भएर उहाँलाई तथागत पनि भन्छन्। तथागत नहुँदै सिद्धार्थ कुमार हुँदै कतिवटा सम्वेक देख्नु भन्दाखेरि तीनटा कतिवटा मैले हिजो अलिकति भन्दै सम्वेकको विषयमा तपाईँ नि एउटा रोगी मान्छे देख्नुभयो होइन राजधानीमा, एउटा मरेको लास देख्नुभयो, एउटा के देख्नुभयो बुढो मान्छे देख्नुभयो। यी तीनटा चाहिँ सम्वेक हुने। एउटा चाहिँ भिक्षु देख्नुभयो, भिक्षु देखेर सम्वेक आएको होइन। बुढो मान्छे, रोगी मान्छे, मरेको मान्छे यी तीनटा देखेर सम्वेक आएको। बोलो जङ्गल निक्लिनु भएको अरे होइन। हो त्यही भएर यहाँ हुनुभएका परिषदहरू सबै उपासक उपासिकाहरू हजुरहरूलाई सम्वेक नै आएको छैन होला, त्यही लागेको छैन आएको त। यसरी अस्ति त्यत्रो लास पुऱ्याइयो उहाँ नेउपानीमा, छविला नेउपानी कसरी आयो सम्वेक? एकैछिन त आयो नि। उहाँ पुऱ्याउनु पनि फर्केर आउँदा छैन, सम्वेकै आउँदैन। सम्वेक आउने व्यक्तिले अहिले हेर्नुहोस् त सिद्धार्थले सम्वेक तीनटा हुने देखाउनु। 6 महिनामा जानुभएको फुलबारी घुम्न। यतिखेर भगवान् हुनुभएको छैन है, भगवान् हुनुभएको छैन। 29 वर्षसम्म भगवानै हुनुभएको छैन। राजधानीमा पञ्चकाम गणभाग भुल्नुभएको छ। किले 10 वटा टप्पै छन्। रिस पनि छ, लोभ पनि छ, मोह पनि छ। सिद्धार्थ कुमार राजकुमार हामीभन्दा अलिक विशेष भनौँ न होइन। राजाका छोरा राजधानीभित्र बसेको हुनाले होइन। यतिखेर क्लेश छ, टप्पै छ, पञ्चकाम गुणमा छ। अझ राजाले सुदर्शन महाराजाले मेरो छोरालाई एउटा छोरा हो नि त 50 वर्ष पछि बल्ल एउटा छोरा भएका हो नि। एउटा छोरा भएको हुनाले अति प्रेम गर्ने सुदर्शन महाराज बाउले चाहिँ चक्रवर्ती राजा गराउने इच्छा गरेका। ऋषिहरूले भने ज्योतिषीहरूले तपाईँका छोरा कि चाहिँ जङ्गल निक्लिन्छन्, जङ्गल निक्लियो भने महापुरुष हुन्छन्, भगवान् हुन्छन्, घर बस्छन्, चक्रवर्ती राजा हुन्छन् भनेका थिए। राजाले चाहिँ मेरो छोरालाई चक्रवर्ती राजा नै बनाउँछु भनेका हुन्। त्यही भएर एकदम राजधानीभित्र एकदम पर्खालहरू राम्रा राम्रा लोहाका उहरू ढोकाहरू बनाएर राखेको थिए। ढाक्छ कि भनेर केही लागेन नि, भाग्ने त देउताले खोलिदिएका हुन् नि ढोका। त्यसो छन्न सारथीलाई बोलाएर अलिक ठुला अनुमा छिटो बिहा पनि गर्दै, बिहा गरिदिनु भने त भाग्दैन भनेर बिहा पनि गर्दै। त्यति भए चाहिँ 6 महिनामा 6 महिनामा छन्न भन्ने सारथीलाई बोलाएर मलाई फुलबारी घुम्न मन लाग्यो, यहाँभित्र बसेको कसै भए म हुन्छ भनेर सारथीले घोडा नारेर लिएर गयो। लिएर जाँदाखेरि एउटा मान्छे हड्डी र चमडा भएको मान्छे दोहोरो टेकेर थरथरती कामदै हिँडेको देख्यो। त्यस्तो दृश्य कहिल्यै देखेका थिएन सिद्धार्थ। देखेका थिएन नि। हेर्नुहोस् त राजधानीमा नआउनु भनेका थिए सुदर्शन महाराज, कहिले देखेका थिएन। अनि छन्न सारथीलाई पर्खिँदो भनेर ओठा त्यो के हो यो भनेर यो बुढो मान्छे हो ए यो यस्तो सबैलाई आउनुपर्छ। सबैलाई यस्तै लाग्छ। गुरु चाहिँ सारथी भन्छ है,
सम्वेकको गुरु सारथी हेर्नुहोस् है। अनि आफूलाई आफू फेरि घटाए सिद्धार्थले नि ला यस्तो भइन्छ भयो म फुलबारी घुम्न जान्न रुको रुको फर्काउ गरे। कहिले भन्छ हामीलाई त्यस्तो? हामी नाचगान सटै स्यौ जाँदाखेरि बाटोमा केही देख्यो भने बुढा मान्छे रोगी मान्छे देख्यो फर्केर आइन्छ कहिले आएर फेरि हेर्नु होला र फेरि गइन्छ। हामी त्यस्तो जब्बर छौँ त्यस्तो जब्बर छ एकदम। हामी चाहिँ सम्वेक नै आउनु हामीलाई। आज ध्यान गऱ्यौँ यहाँका कर्ताले ध्यान गर्नु हो भन्न गर्नु न गाली गर्थेँ मैले त्यसरी हो यस्तो नि। घोडा फर्क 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 राजधानीतिर लगाऊ उहाँ गएर साह्रै रमाइलो गर्नु होइन। त्यसबाट अलिकति घट्यो क्या। पहिला पहिला नाचगान हेर्ने के हेर्ने अलिक घट्यो। त्यहाँ सुजन महाराजले हर वखत हेरिरहेको छ मेरो छोरो के छ कसरी भएछ कस्ता कुरा गर्छ त्यहाँसम्म जान्थे सुजन महाराजै के भन्छ के गर्छ कस्तो खान्छ हो त्यो सबै ख्याल गर्नु एक एक भन्नु। किन भरे वैराग्य जाग्यो भने चाहिँ भाग्छ भन्ने डर छ बाउलाई। अनि त्यसले गर्दै आज दिन प्रतिदिन बित्दै गयो 6 महिना आयो। अनि फेरि फुलबारी गयो जाँदाखेरि अघि त बुढेसकालको त्यो देखिएको थियो नि सम्झ। अहिले चाहिँ बिमारी एउटा मान्छे घाउ खटिरा भएर एकदम रोग भएर बाटामा यस्तो एक जग्गामा एउटा केही कपडा उछाएर सुतेको। अनि वरिपरिबाट मान्छेले सबैले हेरेका हो त्यस्तो देख्यो। ए साराती पर्खिँदो यो के हो भनेर यो रोगी हो यस्तो रोगी सबैलाई हुनुपर्छ हुनुपर्छ फर्काउ भनेर राख्दा दुई पाली भयो। कति पाली भयो? दुई पाली भयो। हेर त फुलबारी घुम्ने हामी के अरे हामी चाहिँ कहाँ यहाँ छ फुलबारी छ छैन भन्नुभयो है। चुप्प लाग्यो छ हुन सक्छ गाडी छ होला छ फुलबारी छ बरु त्यहीतिर जाने। अब ठुल्ठुला सहर मानलीहरू रङ्गुनहरू त गयो त ठुल्ठुला छ नि त्यहाँ फुलबारी होइन हो जस्तो नि। त्यहाँबाट जाँदै गयो फेरि 6 महिना बित्यो। 6 महिना भित्र फेरि फुलबारी घुम्न जाँदाखेरि के देखेँ भन्दाखेरि 4 जना मान्छेले लास बोकेर लिएर गएको देख्नु। ठेर साराथी यो के हो यो मरेको मान्छे हो यस्तो मर्नुपर्छ बल्ल है सिद्धार्थ। हेर त त्यहाँबाट सम्वेक जाएको बुढेसकाल पनि लाग्ने रोग पनि लाग्ने त्यति नभए त मर्न पनि पर्ने। यस 3बाट म छुटकारा हुन्छु त्यही भएको मन त्यस्तो भएको त्यतिखेर बुढेसकाल लाग्ने रोग लाग्ने मर्न पर्ने यी 3टाबाट म छुटकारा गर्छु भन्ने विचार आयो त्यस्तो। अनि 6 महिना बित्यो फेरि भिक्षुको रूप देख्नु हो यो भिक्षुलाई देख्दाखेरि म भिक्षु हुन्छु पनि भयो। भोलि भएर त्यहाँबाट जानुभयो राजधानीतिर। जाँदाखेरि के भयो उताबाट पुलिस कुद्दै आयो। अनि साराथीले अडाइदिए घोडा बोक्यो। के भयो महाराज तपाईँका छोरा जन्मे आज बेलुकी राति 12-1 बजे म जङ्गल निक्लिन्छु भन्ने विचार थियो सिद्धार्थ। तपाईँको छोरा जन्म्यो भनेपछि छोराको मुख हेर्न मन लाग्छ कि लाग्दैन? अब छोरालाई हेर्न जाँदाखेरि यशोधराको पनि त्यही छ। अब छोरालाई के चाहियो होइन अनेक प्रकारको गरिदिनुपर्छ। गर्दाखेरि ए म जङ्गल निक्लिन्छु भनेको थिएँ मलाई बाधा पो तिर्छु त्यही भएर राहु के अरे राहु भनेको अब यो महिना मरेर 2 तारिकका दिन यो घामलाई गरमले छोप्छ। पढ्नुभएको छ कसैले? मैले त्यो कुरा पढिसकेँ हेरिसकेँ देखिको या हो होइन पढिसकेको है। यो महिना मरेर 2 तारिकका दिन यो घामलाई गरमले टप्पै बाल्छ। एउटा किति पनि उज्यालो हुँदैन तर यो देशमा आएन है त्यो त अमेरिकनतिर हो। कति बजेबाट कति बजीसम्म 11 बजेबाट 5 बजेसम्म टप्पै यति पनि छोडिदिनु
हो त्यसलाई राहु भन्छ। के भन्छ? राहु भन्ने त देउता हो एउटा असली भने। हुन चाहिँ अब यहाँ भन्न खोजेको तपाईँलाई के भन्दाखेरि यसरी यो घामलाई त्यो उज्यालोलाई आर अन्धकारले ट्याप्पै पाउँदछु। म आज जङ्गल निक्लिन्छु राम्रो काम गर्न जान्छु भन्दाखेरि त मलाई अगाडि एउटा के अरे बाधा तिर्सेको भने त्यही एउटा राहु जस्तै घामलाई गरम लाग्यो जस्तै ठ्याप्पै उज्यालो रोकेको हुनाले राहु भने जस्तै सिद्धार्थले अचानक यहाँ भित्रबाट राहु भन्नुभयो। अनि यति कुरा पुलिसले सुन्नु गयो, गएर के भन्नु छोराले, खोइ अरू त केही भनेको सुने, राहु भन्नु सुने। त्यसरी आज मेरो नातिको नाम राहु, त्यहाँबाट नाम त्यति भयो। अब त्यो अब जङ्गल निक्लेको तपाईँलाई थाहा छ नि होइन। त्यहाँ मैले भने आज पञ्चमारको भन्छु भनेको थिएँ नि होइन, हो त नि। पञ्चमार भनेको हामी चाहिँ एउटा देवतामा होइन, अनि अर्को चाहिँ क्लेशमा, अर्को चाहिँ खण्डमा, अर्को चाहिँ अभिसङ्खारमा, अर्को चाहिँ मच्चुमा। यिनी चाहिँ पारी भयो नि, तपाईँले बुझ्नु न। फेरि म अहिले एकछिनमा खोज्छु अर्थहरूलाई ल। देवता मार, अब यसको यहाँ भन्दैछु मैले देवता मार। अस्ति यति पनि मैले भनेँ तपाईँलाई होइन। देवता मार भनेको यी छ देवको वरिपरि घुम्न सक्छ, सारा घुम्दै हिँड्न सक्छ। उसँग सबै डराउँछन् पनि हाल्यो। किन डराउँछन् भन्दाखेरि जस्तै यहाँ तपाईँ यसरी बसिराख्नु भएको छ, एउटा जडिया सबैले बाटो खोल्नु न, ए छोटा छोटा जडिया कहाँ छ, यसलाई बाटो छोटा छोटा भनिन्छ नि। हो त्यस्तै मार देउता पनि देउताहरू सभा गर्छन् अरे, सभा बस्छन् अरे, यो मार देउता अत्तन घुम्छ, सबैले पर हेर्छन् अरे। यो जानकारी त्यहाँ हाम्रो फेरि गर्नुपर्छ, अनवश्य गर्छ अरे, जहीँ पनि डिस्टर्ब गर्छ। देवलोकमा देउताहरूलाई अनवश्य गर्छ, ब्रह्मलोकमा ब्रह्माहरूलाई पनि अनवश्य गर्छ, डिस्टर्ब गर्छ। बाधा तेर्साउने, बाधा तेर्साउने कसले हो? मार। कसले हो? मार देउता। यसले पनि भगवान्लाई कति बाधा तिर्साछ। भगवान् बुद्धलाई, भगवान् बुद्ध भएपछि कति बाधा तिर्साछ। भगवान् बुद्ध नहुँदै पनि हेर्ने त अहिले सिद्धार्थ बेलुकी राति भएपछि सधैँ गरे अनुसार ती सबै त्यहाँ बेलुकीवासी नाचगान हुन्छ, अनेक प्रकार हुन्छ राजधानी। अनि बेलुकीवासी राति भएपछि आँखा बिग्रिएछन्, सिद्धार्थ उठ्नु भएको छ, सम्वेक छैन त। उठेर यता हेरिन्छ उता हेरिन्छ, सबै मान्छे लडेका छन् त्यहाँउरी, हो घुहार गरेका छन्। उहाँलाई मसान घाट जस्तो लाग्यो, कि जस्तो लाग्यो, मसान घाट जस्तो लाग्यो। त्यस्तो पनि देख्नुहुन्छ, त्यस्तो राजधानीभित्र मसान घाट जस्तो लाग्यो। यहाँ म बस्दिनँ, छिच्ची भएछ, त्यस्तो भएको। अनि सारथीलाई गएर आस्तै उठाएर जो घोडा नार भन्यो, जब सारथी घोडा नार्न गए, गोठामा गए, त्यो घोडा बेसरी कराएर एकदम किन भन्दा कराएको भन्दाखेरि आज मैले भगवान् हुने पुरुष सिद्धार्थलाई मैले जङ्गल लान पाएँ, यिनी व्यक्तिलाई मैले जङ्गल लान पाएँ भनेर बेसरी करायो। हो त्यो शब्दलाई देउताहरूले आएर फेरि रोकियो। किन यसरी शब्द नछोडिदिएको भन्दाखेरि बाहिर जान्छ र सबैले सुन्नु, सबै उड्छन् भनेर शब्द हो। त्यसो हुँदाखेरि सारथीले गएर घोडा पनि नार्नु, अनि यता एक्काली मेरो छोरालाई त हेर्छु भनेर कमडा घुस्नुमा त त्यहाँबाट हेर्नु भयो, पछि भेटौँला भनेर त्यही भएर फर्क्यो। यो त फोटो आउँदैन, तपाईँले देख्नुहुन्छ, धेरै भन्दिनँ, छोटकरी आउँछु होइन। फोटो यसो पछि म मेरो काम भ्याएर अनि आएर हेरौँला भनेर जानु, निक्लिनु भयो, बाहिर निक्लिनु भयो। अनि घोडामाथि चढ्नु भयो, अनि घोडा बग्गी हुनुपर्छ, यहाँ धेरै जस्तो घोडा छ। अनि पछि सारथी छन्द सारथीले घोडा आँके गए, सिधै गए, रातभरि गएको। अर्का दिन कहाँ पुग्यो? निरञ्जन भन्ने नदी आएको होइन। अब यो लामो छ। फेरि यहाँ भन्न खोजेको चाहिँ राजधानीका ढोका लोहाका थिए, एकदम पक्का हिसाबले गरेर आएको थियो। राजा छोरो भाग्छ भनेर ती ढोका सबै देउताहरूले खोल्यो। त्यहाँका प्रहरीहरू सबै निदा, किन निदा बेलुकी हो कि हो त्यस्तो नि, किन निदा देउता निदाएका हुन् कि या आफै निदा के भयो भुले थियो, हो त्यस्तो भयो।
ढोका खोल्दिए देउताहरूले अनि राजधानीबाट ठक्क बाहिर निक्लिनु माथिबाट पर्ख सिद्धार्थ भन को रहेछ भन्दा बुझ्नु होला नि को महादेउता पर्ख सिद्धार्थ जाने काम छैन तिम्रो अरे हेर त त्यति राम्रो काम गर्न भगवान हुन जाने हो त्यस्तो राम्रो काम गर्न जाँदाखेरि माथि आकाशबाट पर्ख सिद्धार्थ पर्ख पुरै देउताको जस्तो स्वरूप छ उसको पनि पुरै देउता हामीलाई सबैले पर्खिन्छ अब के दिनुहुन्छ कुनै मलाई वरदान मैले बेसै माग्छु भनिदिन्छ आज हुन्छ कि हुन्थेन हुन्थ्यो नि त्यसरी पर्ख भन्दाखेरि त्यहाँबाट अडाए सार्दियो किन तिमी जङ्गल जाने काम छैन अब 7 दिनमा चक्रवर्ती राज्य आइपुग्छ यो जग्गा सब चक्रवर्ती राजा हुन्छ चक्रवर्ती राजा मैले एकचोटि भनेको थिएँ आउ पनि सच्याएर न घोडा रत्न हुन्छ एउटा हात्ती रत्न हुन्छ एउटा रानी रत्न हुन्छन् एउटा छोरा रत्न हुन्छ अनि सुना पत्थर पनि आउँछ हो जस्ता नि अनि मादन रत्न हुन्छ त्यस्ता अनि मादन रत्न हात्ती रत्न कस्तो हुन्छ भन्दाखेरि हात्ती है अगाडिका खुट्टाले पनि पृथ्वी हुन्छ पछाडिको पुच्छरले पनि पृथ्वीलाई दिन्छ अङ्ग जात अङ्ग भन्ने इङ्गा जात होइन त्यसले पनि पृथ्वीलाई नै छोएको हुन्छ नि यो हात्तीमा सवार गरे भने राजा एक बिहान भोर यो पृथ्वीलाई घुमेरै भ्याउँछ आकाशबाट गएर है एक बिहान त्यस्तो चक्रवर्ती घोडा पनि त्यस्तै त्यस्तो नि छोरा कस्तो हुन्छ भन्दाखेरि चक्रवर्तीको राजाको छोरा है बाउले कति शासन गर्छ कति हुकुम चलाउन सक्छ छोराले त्यति नै सक्छ त्यस्तो छोरा त्यही भएर छोरा रत्न तायरना होइन चेयारना मेयरना है त्यहाँ रानी रत्न रानी कस्ती हुन्थ्यो भन्दाखेरि बोलिन् भने मङ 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 बासना हुन्छ शरीर सबै फुलको जस्तो बासना हुन्छ ठन्डा महिनामा न्यानो हुन्थेन ठन्डा महिनामा न्यानो गरम महिनामा चिसो शरीर हुन्छ हो त्यसलाई रानी रत्न मादन चाहिँ कस्तो हुन्छ भन्दाखेरि मादनले लौ मादन साग मेरो पैसा सक्यो भने चक्रवर्ती राजाले हुन्छ नि कहिले चाहिएछ लैजानु भन्न सक्छ त्यति पैसावाला त्यति हुन्छ त्यो चाहिँ मादन रत्न होस् रत्न तपाईँमा आइपुग्छ तपाईँ जाने काम छैन सिद्धार्थ हुन्छ हेर्नुहोस् त हामी भए के गरिन्छ या खुसी गर हेर्नुहोस् त यस्तो विचार गर्नुहोस् त यस्तो चक्रवर्ती रत्नलाई छोडेर सिद्धार्थ जङ्गल आएका हुन् आएर कसले डिस्टर्ब गर्यो भने मार्दैन कसले राम्रो गर्दैन यदि सिद्धार्थ त्यहीबाट हुन्छ म चक्रवर्ती राजा नै हुन्छु भनेर फर्केर जानु कुरा चक्रवर्ती राजा हुन सक्नुहुन्थ्यो तर आज हामीले यसरी बसेर सच्यायरना चक्रवर्तीका रत्नहरू यस्ता हुन्छन् भगवान बुद्धको धर्म यस्तो हुन्छ भने सुन्न पाइन्थ्यो होला पाइन्थेन अब भगवान त हुनु भएन उहाँ डुबेर उहाँ चक्रवर्ती राजा हो त्यसो नि हो त्यही भएर भगवान हुन्छु भन्दै जानुभएको बिचरा महादेवताले पर्दैन जान त्यही भएर महादेवताले राममा कहिल्यै पनि लु गर भन्दैन डिस्टर्ब गर्छ बाटामा के अरे समस्या तेर्साउँछ सबै समस्या तेर्साउने चाहिँ महादेवता को देउता यतिखेर भगवान हुनुभएको थियो अनि जानुभयो 6 वर्ष आचरण गर्नुभयो कति वर्ष आचरण गर्नु 6 वर्ष हड्डी र चमडा आउनुभयो नखाइकन गर्नुभएको हो जस्तो नि किन यसरी गर्नुभएको त्यतिखेरको समय नै त्यस्तै थियो कोही बुद्धहरूले 6 दिन मात्रै गर्थे कोही बुद्धहरूले 15 दिन मात्रै गर्थे कोही बुद्धहरूले 1 महिना 2 महिना त्यस्तो छ तर अहिले हाम्रा भगवानले चाहिँ अहिले तथागत सिद्धार्थ गौतम बुद्ध भगवानले चाहिँ 6 वर्षसम्म गर्नु हो त्यस्तो नि यो 6 वर्षसम्म गर्न परेको पनि कारण छ के छ कारण छ यति गर्नुभएको होइन
त्यतिकै गर्नुभएको होइन हो त्यो कारणले गर्दा नि। अनि 6 वर्ष गरेर भगवान् हुने दिन ल भन्दैलाई बाटो छोडिदिनु पर्यो। हो त्यसो हुँदाखेरि 6 वर्षसम्म आचरण गर्नुभयो। आचरण गरेर भगवान् हुने दिन राखिदिनु, त्यो अरू सबै राखिदिनु। सुजाताले खिर दान गरेको होइन, त्यहाँबाट के उता भएको अगाडि कुरा भएको सबै राखिदिनु। सुजाताले खिर दान गरेर सोथ्य ब्राह्मणले क्रुस दान गरे। सोथ्य ब्राह्मणले त्यो दिन उसका घरमा भेडा बाख्रा पालेको थियो। त्यसले घाँस काटेर मुटो पारेर जाँदै थियो। जाँदाखेरि भगवान् सिद्धार्थलाई देख्दाखेरि त्यतिखेर पुरा एकदम उसलाई प्रसन्न जागेर दान गरेको। त्यो घाँसमा पनि एक कुटो निकालेर दान गरेको हो। त्यो दान गरेको यतिखेर पुस भनेर घर घरमा दान गरे। असरी त्यो त यतातिरको होइन, त्यसरी लिएका हुन सक्नु। सब चोरेका हुन्, सब चोरेर उताको जाउने बाटा बाटा सबै हाम्रो हो सर। अनि तिमीले त्यो एक कुटो दान गर्यो। दान गरेर त्यहाँ यो लिएर यो घाँस लिएर जानुभयो। कुस भनौँ न, कुस लिएर जाँदा त्यो यो पिपलको बुट्टामा जान्छ। यो पिपलको बुटो भगवान् सिद्धार्थ 29 वर्ष, यो पिपलको बुट्टा पनि 29 वर्ष नै छ। त्यसरी सँगसँगै बराबर छ। सिद्धार्थ जन्मेका दिन पनि यो बुटो पनि आङ्कुरी हाल्यो, उसो पलायो। त्यसो नि भइसक्यो हुँदाखेरि यो कुसको मुटो सर फिराइदिनु हो। तल पृथ्वीबाट पलङ्क निक्ल्यो, राम्रो बस्ने खाले पलङ्क निक्ल्यो। त्यहाँबाट पलङ्क निक्लेर घाम नस्ताउँदै अलिकति अगाडि कुवा बाधा तिर्साउन आयो। को आयो? त्यही अहिलेकै हरान आयो। ए सिद्धार्थ, अब यो भगवान् हुने भयो नि त, सब पिलेसलाई हटाउने भयो नि त। अब मेरो नेपेबाट बाहिर पुग्ने भयो नि त। उता बाधा तर्साउन आएको यो महादेवता नआउँदै अलिकति अगाडि को आएको भन्दाखेरि शक्र देवता आएको थियो, ब्रह्माहरू सबै आएका थिए, माताली देवताहरू आएको थियो, पञ्चशिखाहरू सबै आएका थिए। सबै आएर भगवान्लाई हेरेका थिए। अब यिनी भगवान् हुन्छन् र हामीले पूजा गर्ने भनेर फुल माला धुप दीप मोमबत्ती श्वेत छत्रहरू शङ्ख पुगेर पूजा गर्ने भनेर शङ्ख पाले ठुलो शङ्ख लिएर आएको। ब्रह्माले ठुलो छाता लिएर आएको। एक दुर्योधनको छाप, 20 यहाँबाट 20 मनको छाप। शङ्ख झत्रै यो झन्नै यो घर जत्रै थियो शङ्ख। त्यसो पुगेर पूजा गर्ने सबै ल्याएर हेरिराखेको थियो। देवताहरूको त एकैछिन हो नि, भोलिहाल भगवान् हुनुहुन्छ अनि हामीले पूजा गर्ने यो फुलमालाहरूले भनेर सबै देव ब्रह्माहरूले सबै वरिपरिबाट हेरिरहेको। यसरी हेरिराखेको थिएँ। आयो बाधा तिर्साउन। को आयो? अघि मैले भनेको थिएँ नि, सबै भागे। ब्रह्माजी पनि भाग्यो, शक्रदेवता पनि भाग्यो, पञ्चशिखा पनि भाग्यो, सन्तुष्ट देवता पनि भाग्यो, 6 देवलोकका देवताहरू सब भाग भए। तिनीहरूले ल्याएका ती मेरलिङहरू गिटरहरू सबै फ्याँकेर भागेका। त्यो ब्रह्माजीले श्वेत छत्र पनि फ्याँकेर भागेको, त्यो शङ्ख पनि फ्याँकेर भागेका हो नि। सबै महादेवतासँग डराउने होइन। अघि मैले भने जस्तै नि, राम्रा व्यक्ति बसेको बेला एउटा डढिया आयो भने के हुन्छ? सबैले घिनाउँछन् अरे नि, त्यो घिनाएर भागेको त्यसरी। अनि त्यति आएपछि उसका सैनिक लिएर आयो। तपाईँले कोठाहरूमा पनि देख्नुहुन्छ नि, के उसले बनाएको हुन्छ नि, खानसानी गरेको उसको छ नि, शक्ति छ नि। त्यही त उसले बनाएर अनेक प्रकारको डर देखाउँछ, के देखाउँछ। घरि तातो बालुवाले हिर्काउँछ, घरि हिर्काउँछ, घरि आगाले हिर्काउँछ, घरि केले हिर्काउँछ। यो महादेवता लडाइँ गरेर बेच्छ। यो मेरो आशा छोड भन्छ। 9 प्रकारका हतियार छ महादेवता। कति प्रकारका? घरि तातो हिलाले घरि शस्त्र माथिबाट बर्साइन्छ, घरि तातो बालुवा बर्साइन्छ, घरि तातो खरानी बर्साइन्छ, घरि अङ्गार बसाइन्छ। त्यस्ता 9वटा छन् हतियार। त्यस्ताले हानेर पनि केही सिप लागेन, यति केही पनि छैन अरे सिद्धार्थलाई। अनि यति पनि भ्याइयो। अनि भ्याइएर त्यहाँबाट के यो आसन मेरो छो भन्छ।
ए सिद्धार्थ त्यो आसन मेरो छोरा हो। किन अब यो यसलाई ध्यान बसेर भगवान् हुन्छ भनेर त्यसो हो नि। त्यहाँबाट यतिखेर अब यसो सिद्धार्थले त्यो आसन आफू बसेको पलङको आसन बस्नु त त्यसलाई बिगार्नु भएन है। अघि अधिष्ठान गरिसक्नु छ, अधिष्ठान गरेर कसरी बस्नु भन्दाखेरि मेरो हड्डी नै बाँकी रहन्छ, छाला नै बाँकी रहन्छ, खुन नै सुकेर जान्छ, मासु नै सबै सुकेर जान्छ। तार प्रकारले अधिष्ठान गरेर चक्कर माडी धार बस्नु छ अधिष्ठान। जब तक म भगवान् हुन तब तक म यो आसन बिगार्दिन। बिगार्नु यस्तो छ बलियो चित्त हो। त्यस्तो आसन अहिले बिगार्नु भएन। महादेवताले मेरो आसन छोड भन्दाखेरि अलिकति आँखा उगाएर यसो हेरेर छैन देउता। जब दुःख पऱ्यो भने सब भाग हुन्छ है। हुन्छ कि हो नि त? एउटा मान्छेले दुःख पाउँछ त सबै तर्किन्छ अरे। त्यस्तै हो भन्दै सम्झाउने तर्किन्छ अरे। अहिले सिद्धार्थ पनि जब दुःख पऱ्यो अघि त फेरि चुप्रे कसैले शङ्ख लिएर आएको थिएँ के लिएर आएको थिएँ पूजा गर्नु छैन, भागे त महादेवता मात्रै छ अगाडि कराइरहेको, धम्की देखाइरहेको। हे धरती अब यतिखेर मेरो छेउमा कोही पनि छैन अरे, मेरो सावत कोही पनि छैन। हे धरती अरे यो पलङको यो मारको हो कि मैले 10 पारमी काम गरेर मलाई मिलेको पलङको हो भनेर अब तिमीले देखाइदिन पर्यो धरती भनेर अधिष्ठान जब गर्नु हो त उत्तिखेर उल्लो भएको पानीको सुनामी। पानीको सुनामी त्यो महादेवतालाई बगाउने गरिहाल्छ। त्यो त माथिबाट धम्की देखाइरहेको छ नि। माथिबाट धम्की देखाएर माथि तमनको पानीको उल्लो भएर मारका सैनिकहरू सेनाहरू यिनका सैनिकहरू सबलाई बगाएर लखटे थियो। अनि मार भाग्यो, चोर भाग्यो चक्रबलको घेरामा पुग्दा गरी अहिलेको त्यो शङ्खपालले फारेको शङ्ख है त्यो भेटाएको शङ्ख ठुलो हो, त्यो टिपेर भागेछ आफ्नो देवदेवतिर हो। त्यस्तो यसको जातक लामो छ। अहिले यहाँ भन्न खोजेको चाहिँ मारको विषय भनेको नि यसरी मारले चाहिँ बाधा पेर्साउँछ भन्ने कुरो। त्यति मात्रै होइन, यो मारले भगवान् हुनुभयो हेर्नु चाहिँ भगवान् हुनुभयो। भगवान् भएर 50 साल गाउँभित्र घुस्नुभयो। 50 साल गाउँमा यो गाउँमा त्यस दिन 500 जना कन्याकुमारीहरू, अलिक ठुला होइन अलिक सानसाना कुमारीहरू, कन्याकुमारीहरूले आज श्रोतापत्ति ज्ञान पाउँछन् भनेर भगवान् यो गाउँमा भिक्षाटन जाँदै हुनुहुन्थ्यो। गाउँभित्र नघुस्दै अलिकति अगाडि जङ्गलमै यी 500 जना कुमारी सबै नदीमा नुहाउन गए। भगवान् भित्र घुस्न गाउँभित्र घुस्न 1 चम्ची भोजन मिल्यो। हेर्नुहोस् त कसले भगवान्लाई डिस्टर्ब गर्छ। भगवान्लाई 1 चम्ची भोजन मिलेन। सबै यो 1000 गाउँ थियो होला, झन्डै 1000-3000 जति गाउँ घर थियो। सबैका सन्तानमा गएर सबैको चित्तमा गएर दान गर्न सबैलाई भुलाइदियो। कसले भुलाइदिएको हो? त्यही भएर कहिलेकाहीँ हामीले राम्रो काम गर्छौँ हुन्छ भोलि गरे नि हुन्छ। को घुसेको ध्यान गर्न जान्छ हुन्छ भोलि को घुस्यो? आज शिर पालन गरौँ भोलि गरे हुन्छ। को घुस्यो? त्यसरी जान्छ। अनि ध्यान गर्न जाऊँ भने ध्यान त गरिन्छ, फेरि निन्द्रा लाग्छ। को घुस्यो? मार नै घुसेको थियो भने मार धेरै प्रकारको छ। अनि 1 चम्ची भोजन मिलेन, भगवान् बाहिर निस्किन। अहिले ती कन्याकुमारी आए, मार गर्ने ठक्कै आयो। हेर्नुहोस् है, पहिला मार आयो अनि कन्याकुमारी 500 जना आएन। अनि फेरि मारले जिस्कायो, गौतम मारे भोजन मिल्यो। ए मार मलाई भोजन नहुने गरी तिमीले गरेको होइन भन्नु भगवान्ले। अच्छा के भयो फेरि जानुहोस् साथी, नेपाली चाहिँ तपाईँलाई भव्य रूपमा म बनाइदिन्छु भने उसले बनाइदिनु अरे। अनि भगवान्ले हेर्नु भयो, म भगवान् जाने भने अहिले गाउँभित्र घुस्किने भोजन मिल्छ कि मिल्दैन भनेर फेरि ज्ञानले हेर्नु भयो, मिल्दैन। हेर्नुहोस् त यो मार देवताले के गर्छ त्यति झन् जिस्काउँछ। झन् जिस्काएर त्यो भगवान्लाई जिस्काउँदाखेरि यसको टाउको 7 टुक्रा हुन्छ। त्यो देख्नु भगवान्
हे मार म जान्न, अब म जाने भने यस्तो यस्तो घटना हुन्छ। हामी चाहिँ ब्रह्मा लोकमा भएका ब्रह्माहरूले चाहिँ प्रीतिको आहार लिएर बस्नु भनेर त्यो पाठमा भोजन प्रीतिको आहार लिएर बस्नुभएको अरे। यहाँ भन्न खोजेको के अरे, के भन्दाखेरि मारले दान गर्न पनि मारले दिन्न, भगवान बुद्धलाई पनि डिस्टर्ब गर्छ, भोजनै दान त्यसो नि। यी मारको धेरै छ विषय, यसलाई भन्छ देवता मार। के मार भन्छ? अझै थुप्रै छ मारको। यहाँ समय पनि धेरै गयो, तपाईँलाई पञ्चमार भन्छु भनेको थिएँ नि। देवता मार, क्लेश मार, खण्ड मार, अभिसंहार मार, पञ्चमार, यिनी 5 मार भन्छु भनेको आधी घन्टा गइसक्यो। जी बाबा आज भन्ने जति हुन्छ हुन्छ हो। अच्छा अझै भन्छु यो देवताको नि त्यति होइन। भगवान बुद्ध परिमाण गर्नुभयो, हेर है, परिमाण गर्नुभयो। परिमाण गरेर 200 वर्ष पछि इन्डियामा अशोक राजाले राज्य गर्नुभयो। अशोक राजा पहिला तीर्थ आचार्यलाई पूजा गर्थे। भगवान बुद्धलाई जाने थिएन। अशोक राजाले लडाइँ गरे। 100 भाइ थिए। 100 भाइ सबै भाइलाई मारे, एक भाइ मात्र राखे, 300 भन्ने भन्थे। 300 भन्ने भाइलाई एक भाइ राखेर सब भागा भाग यिनले लडाइँ गर्दै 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 कारीमा गर्नु गएका। अहिलेको हिसाबले नै पाकिस्तान देश भनौँ न, त्यहाँसम्म लडाइँ गर्दै सारा मान्छे मार्दै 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 त्यहाँसम्म पुगेका अशोक राजा। किन यिनले लडाइँ गरेका भने यसो सोचौँ त हामीले। यिनी राजा भए राजकुमार हुन्, 100 भाइ छ। अनि यिनी 100 भाइमा यिनी म पनि एक भाइ हुँ 100 भाइमा। भरे यिनी 100 भाइलाई राख्ने भने सबैले राज्य बाँड्नु पर्छ, सबैले टुक्रा टुक्रा हुन्छ भने सबै भाइलाई मारे अशोक राजा। सबै भाइलाई मारे, एक भाइ मात्रै राखे त्यसो। अनि फेरि बाबुहरूको त्यो खाता हेर्ने राज्यमा हुन्छ नि, राजनीतिको खाता। खाता हेर्दा पहिलाका बाउ आफ्ना बिम्बिसार राजादेखि मालिका बाउ, यी बाबुहरू सबैले चक्रवर्ती राजा गर्दै आएका। मैले पनि चक्रवर्ती राजा गर्छु भन्ने यिनको हितमत आएको नि त्यतिखेर। त्यही भएर भाइहरूलाई पनि मारे, दाइहरूलाई पनि मारे, लडाइँ गर्दै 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 पाकिस्तान सारा सबै यिनी चक्रवर्ती राजा थिए। यिनी चक्रवर्ती राजा हुँदा कति हुकुम थियो भन्दाखेरि माथि 1 योजनसम्म यिनको हुकुम चल्थ्यो, तल 1 योजनसम्म हुकुम चल्थ्यो। तलका नागहरू सबै आऊ भने आउनु पर्छ, माथिका देवताहरू सबै आऊ आउनु पर्छ। 1 योजनसम्म हिमवन्टमा भएका देवताहरू सबै आउनु पर्छ। त्यतिसम्म हुकुम चल्थ्यो चक्रवर्ती राजा यिनको। तर यिनले कसलाई पूजा गर्थे भन्दाखेरि खाता पठाउँदा आफ्ना बाउ बुढो बाबुहरूले कसलाई पूजा गर्थे? नाङ्गा साधुलाई पूजा गर्थे। कसलाई? नाङ्गा साधु जिन हुने अहिले होइन। उतिखेर भगवानको पाला निगण्ठ नाथ पुत्र के भन्थे? निगण्ठ नाथ पुत्र हो। त्यहीको त्यसैको सम्पर्कले अझै पनि छ। निगण्ठ नाथ पुत्र यिनी अझै पनि छन्। यिनलाई बाउ बुढाबाबुहरूले पूजा गरेको हुनाले मैले पनि यिनीहरूलाई नै पूजा गर्छु भनेर राजधानीमा 60,000 सधैँ दैनिक भोजन दान यिनीहरू। आखिर यिनी बुद्ध धर्म कसरी भयो भन्दाखेरि आफ्नै भान्जाले निग्रोध श्रावण गर्नु। यिनले कुही लगाए, श्रावणी लगाए, अनि श्रावण जङ्गलमा भए सबै मान्छे बाहिर बाहिर छ नि त्यतिखेर। पुरै के अरे देशको अलिकति हलचाल मचिएको छ त्यतिखेर। भन्दै बिचरी धेरै धेरै जसो सबै बाहिर बाहिर छ। अनि कसो कसो भएर यिनको बुहारीको छोरा जन्मेछ। यो छोरा चाहिँ निजोडा तामले म्यानमारले भने हामीले भने निग्रोध श्रावणी हो। यिनी 7 वर्षमा अरन्त भयो। कति वर्षमा? 7 वर्षमा अरन्त भयो। यिनी चाहिँ गए भिक्षाटन गर्ने। अब अरन्तहरूको इन्द्रिय राम्रो हुन्छ, 4 हातदेखि यता हेर्दैनन्, एकदम शान्त हुन्छ अरन्त हुन्छ एकदम। हात हल्लाउने अहिले भन्थे हात हल्लाइरहेको थिएँ, त्यस्तो पनि हुन्न। टपक्क शान्त हुन्छ, सब शान्त भयो नि, यही नै भयो, शान्त भयो। भिक्षाटन हिँड्दाखेरि यिनी राजधानीतिर गएछ। यिनी श्रावणी राजधानीतिर गएछन्। राजाले त्यो दिन के भएछ अचानक झेलबाट बाहिर हेरिरहेका। यिनलाई पनि त्यो लडाइँ गरेर पुरै दिन अफसोस भइरहेको। त्यो दिन
त्यहाँबाट आफ्ना गुरुहरू पनि एकातिर आएका छन् देखि तीर्थ आचार्य साथीहरू आउँछन् नि तिनीहरूलाई हेर्दाखेरि ती गुरुहरू तीर्थ आचार्यहरू नाङ्गा साधुहरूलाई हेर्छन् मन खिन्न हुन्छ त्यो झेलबाट हेरेका नि कसरी आएछन् भन्दाखेरि कहीँ चढ भन्दै आएका छन् तिमी कोप्ला नै छैन सही म पूजा पुग्छु तँ भन्दा म भन्दै आएका छन् अरे त्यसरी आउँदाखेरि यिनीहरूमा केही पनि तयार छैन राजाले यिनीमा केही पनि परमार्थ केही पनि बुझाएको छैन यिनीहरूको मनमा अशान्त छ यिनीहरू शान्ति नै छैन यिनी अशान्त भएकाले मलाई कसरी शान्ति बनाउँछ त्यस्तो नि अशोक राजा अनि तिमीलाई पनि देख्नु एकातिर श्रावणे अरन्त श्रावणलाई देख्नु त्यो श्रावणलाई देख्दा चिवर पारूपण गरेको छ शान्त इन्द्रियले हिँडेको छ यसलाई ठक्क देख्ने बित्तिकै प्रसन्न भयो जा त्यो श्रावणलाई बोलाएर ल्या गए पुलिसहरू गए श्रावणलाई बोलाएर ल्यायो अरे त्यहाँबाट सबै त्यो दिन सभा रहेछ ठुलो सभा सबै आफ्ना गद्दीमा बसेका छन् राजा पलङ्गमा बसेको छ अनि श्रावणे आयो आउँदाखेरि लौ श्रावणे तिम्रो आसनमा बस तिमीलाई इच्छा लागेको आसनमा बस भनेर महाराजले हुकुम गरे यता हेरे यता हेरे यता हेरे कोही भन्दै जाइ हेर्दै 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 अगाडि चढ्दै सर्दै अगाडि सर्दै सर्दै त्यत्र 7 वर्षका बालक एउटा ठुलो मान्छे देख्दाखेरि डराउने हो डराउँदैन हेर्दै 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 राजाको पलङ्गमा आएर पलङ्गमा आउनु राजाले पनि जग्गा छोडिदिनु भयो किन तिम्रो आसन हेरेर बस्छौ भनेका छन् राजाले आसन छोडिदियो त्यो सिंहासनमा गएर ठ्याक्क बस्यो त्यहाँबाट बल्ल राजा झस्केका हुन्छ यति हितमत भएको व्यक्ति हेर त यति सानो उमेरको यति हितमत भएको मैले मेरा तीर्थ आचार्य नाङ्गा साधुहरूलाई मैले कति भने कोही पनि एउटा आसनमा बसेर हुँदा सबै धुला बस्थ्यो नाङ्गा साधुहरू त्यस्तो नाङ्गा साधुहरूलाई आउँथे अरे भोजन लिन जो गुरुहरू तपाईँ यस्तो आचरण गर्नुहोस् तपाईँ यस्तो आसन छन् मेरो राजधानीभित्र तपाईँहरू बस्नु भनेर बस्नु दिन्थे अरे एउटा पनि तिर्न आसनमा बस्ने सक्दैन हामी त यिनी आसनमा बस्न योग्यता छैन ठिकै भने सबै भुइँमा बस्थ्यो अझ यस्तो कल पनि केही थिएन सब त माटा बसेर माटे भात खाने त फर्किनु हो त्यसलाई यिनले तर्कना गरेको नि राजा यत्र साल मैले यिनीहरूलाई बसौँ भन्दा आसन पनि बस्न सकिँदैन डरका छेर यत्रो श्रावण हेर त मेरो गद्दीमा आएर गयो त यसको चाहिँ निकै हितमत छ यो व्यक्ति निकै हितमत भएको व्यक्तिमा अलिकति टया छ शान्त त छ भनेर त्यहाँबाट बल्ल सुरेका हुन् बल्ल सुरे बल्ल बल्ल बुद्ध धर्मदेखि बल्ल सम्पर्क भयो यति श्रावणे तिमी को म जिन हुँ के भने जिन बुद्ध भगवानलाई जिन भन्छ नि तिम्रो गुरुको नाम के हो तिम्रो यहाँ तिमी के वादी हौ भने म बुद्धवादी विगतवादी के वादी भगवानको वादालाई बुद्ध धर्मलाई विभज्जवाद भन्नुहुन्छ विभज्जवाद भनेको के भन्दाखेरि जस्तो छ त्यस्तैलाई स्वीकार गर्ने बाधा कस्तालाई त्यसलाई विभज्जवाद भन्छ अच्छा अलिकति भन त तिम्रो धेरै अलिकति भन्नुहोस् त भनेर माग गर्छ एउटै गाथा भन्दैको अपमादो अमतम पदम पमादो मचुनो पदम अपमत्ता नमियन्ति हि पमत्ता यथा मता साधु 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 हेर्नुस् त एउटा गाथाको अलिकति अर्थ पनि खोल्दिनु राजाले ठ्याक्कै बुझ्यो भयो मैले बुझेँ तामरे यति तपाईँले भनेको हुनाले 8 भाँडा मैले तपाईँलाई दैनिक दान गर्छु त्यसै 8 भाँडा साधु महाराज तपाईँले यसरी दान गरेको बहुत राम्रो छ यो 8 भाँडा मैले मलाई पढाउने गुरुलाई मैले दान गर्छु यी तपाईँका पढाउने गुरु हुनुहुन्छ मेरा पढाउने गुरु हुनुहुन्छ धर्माचार्य गुरु हुनुहुन्छ
त्यसो भने फेरि 8 भाँडा दान गर्छु। साधु महाराज यो 8 भाँडा तपाईँले दान गरेको मैले मेरा उपजायहरूलाई दान गर्छु। ए उपजाय भने को हो? त्यहाँबाट बल्ल बुद्ध धर्ममा सम्पर्क भएको। त्यहाँबाट यिनले दान गरेका कति दान गरे? सबभन्दा यो शासनमा सबभन्दा दान गर्ने अशोक राजा 84,000 चैत्य, 84,000 बिहार, 84,000 पोखरी, 84,000 अस्पताल त्यसै दान गरेका। सब जोडा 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 बनाएर बुद्ध शासनमा यिनले भव्य रूपमा दान गरेका। त्यहाँ देख्नुपर्छ। त्यसरी दान गरेर अरू सबै राखेर समय पनि धेरै हो नि 90 सबै 84,000 बिहार बनाए, चैत्य बनाए, सारा बनाएर यो चैत्यको उद्घाटन गर्छु भनेर भन्तेहरूलाई भन्दाखेरि भन्तेहरूले हुन्छ गर्नुहोस् हामीले रक्षा गर्नुहुन्छ भनेर त्यो दिन सारा चैत्यहरू 84,000 चैत्य सबै जम्मू भरिने चैत्य बनायो। यो चैत्य भन्तेहरूको प्रभावले सबै राजाले आफ्नै आँखाको अगाडि देख्थे। त्यस्तो नि अनि लो भन्तेहरूको मैले चैत्य पूजा गर्छु, यसलाई रक्षा गरिदिनु पर्यो नि। हुन्छ यसको लागि हामी रक्षा गरिदिन्छौँ। हो यो चैत्य पूजाको दिन मोमबत्ती बाले दीप बाले आयो बाधा त्यसमा आयो। को आयो? राम्रो काम गर्ने बित्तिकै आइहाल्छ है। ख्याल गर्नुपर्छ है। तपाईँले घरमा राम्रो काम गर्नुहुन्छ आउला महादेव भन्दैले भन्नुहुन्छ महादेव त आयो जानी बुझिहाल्नु क्या। जब मोमबत्ती बाले धुप बाले दीप बाले ती 84,000 चैत्यमा आयो है महादेवताले हुन्डरी मचाइ। अब यो सुनामीमा आउने हुन्डरी है। अब भन्दै हुनुहुन्थ्यो त्योभन्दा शक्ति भएका भन्दै हुन्थ्यो महातिस उसले फालेको त्यो हुन्डरीलाई महातिसले फेरि त्योभन्दा ठुलो हुन्डरी फेरि फालिदिन्छ। गएर दुईटा जोडी होइन जस्तो तपाईँले रामायण हेर्नुभयो है दुईटा हतियार ठोकिने के हुन्छ त्यही टाइपले हराउँछ है। हो त्यस्तै होला त्यस्तै खामान्ने गरौँ न हामीले नि होइन। अनि उताबाट उसले के हान्छ यताबाट भन्तेले उही हान्छ यति पनि डिस्टर्ब भयो। महादेवता भन्तेसँग लडाइँ गर्यो आखिर हारे। कसरी हार्यो भन्दाखेरि अन्तिममा त्यसका हतियार सकिए 9वटा हतियार सकिँदाखेरि भन्तेले भन्तेले कुत्ताको सिनो कुत्ताको सिनाको माला बनाएर अधिष्ठान गरेर यसलाई त्यो महादेवताको घाँटीमा गएर झुन्नी भनेर फालिदिनु भएको गएर झुन्ने छ। अब त्यसलाई त्यो लाउँदाखेरि गना नि त त्यहाँ गनाउँदाखेरि त्यहाँ भाग्यो देवले गएर शकर देवतालाई यो माला खोला यो मलाई गनाइरहेको कसले लागेको भन्थे नि हो हामीले सुन्न सकिन्न। अनि माथि गयो अलिक माथिको देवलोकमा यो माला खोल्यो महादेवताले कसले लागेको भन्थे नि हो हामीले सकिन्न। त्यसो भन्दै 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 उहाँ ब्रह्मलोक सर्छ ब्रह्माहरूलाई गएर हटायो यो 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 माला खोलिदिनु पर्यो गनायो मलाई कसले लागेको भन्थे नि हामीले सकिन्न। फेरि शकर देवतासँग लौ शकर देवता यो खोलिदिनु पर्यो मलाई एकदम बस्ती नगर्नु भयो यो माला कसले लागेको भन्थे नि हामीले खोल्न सकिन्न। त्यही भन्तेसँग शरण परेर तिमीले खोल्न पर्यो भनेर भन्तेसँगै पठायो। आयो त्यो महादेवता बल्ल कालो उक्लाएर आयो टङ टङ लौरो टेक्दै आयो लौरो टेक्दै भन्थे यो मेरो माला मलाई गनायो यो सिनो बनाएर तपाईँले झुन्डाइदिनुहुन्छ यो माला खोलिदिनुहोस् मलाई आइदियो भनेर भन्तेले यो बान्ने खापान्थ्यो होइन पटुका भनौँ न हामीले भन्तेले पटुका खोलेर त्यो महादेवतालाई एउटा बुटामा चरप्प बाँडेर राख्नु यो चैत्य पूजा गरुन्जेल यही बुटामा बस्यो कहीँ जान पर्यो भनेर खापान्थ्योले बाँडेर राख्नु 7 दिनसम्म पूजा हुन्छ। 7 दिनसम्म पूजा भ्याइएर बल्ल सारा अशोक राजाहरू मिलिटरीहरू पुलिसहरू राज्यका परिवारहरू सबै भएर महादेवताको अब त के अरे यो खपान्थ्यो खोलिदिहाल्दै आयो। भन्तेहरू थुप्रै जन्ते भन्ते झन्डै 60,000 भन्ते अनन्त मात्र भगवान् बुद्ध परिनिर्वाण भए पश्चात 300 वर्ष पछिको कुरा हो यो अहिले भनेको झन् भन्ते भिक्षुमाथि त्यतिखेर अनन्त मात्रै 60,000 सबै आयो। अब भिक्षुले कति थिए राजाको परिवार सहित आयो बुटामा महादेवता
अनि राजाले भने तिमीले भगवानलाई भेटेथ्यौ भेटे थिए ल भगवानको जस्तै रूप देखाउन पर्यो नि हामीलाई हुन्छ तर भन्दै विचार थुप्रै हुन्छ उहाँले ढोग्नु भने चाहिँ मैले खप्न सक्दिनँ अनन्तहरू छन् नि त अनन्तहरूले यसरी ढोगे खप्न सक्दैन नि भाग्नुपर्छ त्यसो नि आर्यले ढोग्न हुन्न नि सिलवानले ढोग्न हुन्न नि त्यही भएर तपाईँहरूले भन्दै विचारलाई किन माथि राख्ने किन ढोग्नु तपाईँहरूभन्दा सिलमा माथि होइन एक छाक खान्छन् होइन काम कुरोको डुबो मलाई घटाउँदै लगेका छन् होइन तपाईँहरू भन्ने नि दिनभरि तपाईँहरूले ध्यान गरेर भ्याउनुहुन्छ बल्ल बल्ल कराउँदा 1 घन्टा भइसक्यो अब अरूलाई सोध्नु नि हामी त भ्याइएन भन्ने थुप्रै हुन्छ भनिदिएर सकेछ भने ध्यान बस्छन् भिक्षाटन जान्छन् होइन भिक्षा ल्याएर भिक्षा खान्छन् होइन हो जस्तो धार्मिक विषयमा हिँड्दाखेरि सके शिर पनि पालन गरेका छन् हो भने तपाईँहरूभन्दा राम्रो आचरण गरेर बसेको हुनाले तपाईँले आसनमा बसेर पूजा गर्नु हो त्यो अनि भन्थे भिक्षाले मलाई ढोग्नु मान्छे हुन्न है हुन्छ हुन्छ भन्नु भन्थे नि हामीले ढोग्दैनौँ अनि त्यो खापान चाहिँ खोलिदिनु भयो खोल्ने बित्तिकै ठुलो जङ्गलमा घुस्यो उत्तिकै घुस्यो अनि त्यो ठुलो जङ्गलमा सट्टा निक्लिँदाखेरि मार्दै त भगवान जस्तो टक्कै 32वटा लक्षण यो रश्मिहरू टक्कै छोडेर भगवान ढिक्काटा निक्लिन्छ पछिमा सारी पुत्र मुद्गल्यान अरू रुद्र 80 श्रावकहरू 500जना भिक्षुहरू के भएर भगवानको लीलाले धक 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 गर्दै आयो यसलाई देखेर अशोक राजा पुरै प्रीति भयो 5 प्रकारका प्रीति कति प्रकारका प्रीति 5 प्रकारका प्रीति हुन्छन् मान्छेहरूले त ढोगे हुन्छ नि होइन 5 प्रकारका प्रीति भने कस्तो भन्दाखेरि शरीर भुरी जिङ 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 भएर आउँछ अनि यो समुद्रको छाला हाल्नु जस्तो घरिहुँ घरि हराउँ त्यस्ता खालको अनि आफैले उचाल्ने प्रीति त्यस्ता पनि हुन्छ यिनी सबै मान्छेले यहाँ भएका मान्छेले ओ साँच्चैकै भगवान्बाट सबै ढोगे अरे भन्थ्यो पनि खप्नै सकेन अरे साँच्चैकै भगवान देखाएको छ नि त तर क्रिस छ नि त त्यो क्रिसले काम गरेन मार्दै तर भन्थ्योहरूले पनि खपि नसक्नु भएर ढोगेछ कहाँ आएको त्यो भयो सबै हराएको किन हराएको त तपाईँले ढोग्नु भयो नि यहाँ भन्न खोजेको चाहिँ राम्रो काममा चाहिँ बाधा तिर्साउने कसले हो यसलाई भन्छ देवता मार के मार भन्छ नम्बर 2 मा क्लेश मार के मार आयो भन्ने कि रोक्ने भयो होला नि दानं ददन्तु सदाय शीलं रखन्तु सबरा भावना विरता हन्तु गच्छन्तु देवतागता सरदाय सरदाले दानं दान वस्तुहरू छ ददन्तु दिन सक्नुपर्छ सबदा सधैँभरि शीलं 5 शुद्ध शीललाई चाहिँ रखन्तु पालन्तु रक्षा गर्नुपर्छ भावना समभावना विपसना भावना 2 प्रकारका भावनालाई चाहिँ अविरता खुसी भएर आचरण गर्नुपर्छ आगता यसरी आउनु भएको सबै धर्म श्रोता गणहरू चाहिँ गच्छन्तु साधु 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 अनुमोदन गरेर आफू आफूमा अपनाउन सकोस् यो क्रियामा भएका सबै सत्व प्राणीहरू यो गाउँमा भएका सबै सत्व प्राणीहरू सुखी रहौं शान्ति रहौं निरोगी रहौं यो देशमा भएका सबै सत्व प्राणीहरू
सुखी रहौं, शान्ति रहौं, निरोगी रहौं। यो संसारमा भएका सबै सत्ता प्राणीहरू सुखी रहौं, शान्ति रहौं, निरोगी रहौं। पूर्व दिशामा भएका सबै सत्ता प्राणीहरू सुखी रहौं, शान्ति रहौं, निरोगी रहौं। पश्चिम दिशामा भएका सबै सत्ता प्राणीहरू सुखी रहौं, शान्ति रहौं, निरोगी रहौं। उत्तर दिशामा भएका सबै सत्ता प्राणीहरू सुखी रहौं, शान्ति रहौं, निरोगी रहौं। दक्षिण दिशामा भएका सबै सत्ता प्राणीहरू सुखी रहौं, शान्ति रहौं, निरोगी रहौं। माथिल्लो दिशामा भएका सबै सत्ता प्राणीहरू सुखी रहौं, शान्ति रहौं, निरोगी रहौं। तल्लो दिशामा भएका सबै सत्ता प्राणीहरू सुखी रहौं, शान्ति रहौं, निरोगी रहौं। दुःख पता छ नि दुःख, भय पता छ नि भय, सुख पता छ नि सुख, हुन्थ्यो सबै पिपाणिनो। दुःख पता दुःखमा पुगिरहेका सबै पिपाणिनो सबै प्राणीहरू चाहिँ निदुःख भएर चाहिँ हुन्थ्यो रहन पाऊँ। सुख पता सुखमा पुगिरहेका सबै पिपाणिनो सबै प्राणीहरू चाहिँ निसुख भएर चाहिँ हुन्थ्यो रहन पाऊँ। भय पता डराएर बसिरहेका सबै पिपाणिनो सबै प्राणीहरू चाहिँ निर्भय भएर चाहिँ हुन्थ्यो रहन पाऊँ। मयं भन्ते